नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई अमृत च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र दर्शक महानुभावहरु, नेपाली क्रिकेट टिमले अब एसिया कप खेल्दैछ र एसिया कपको तयारीको लागि अब नेपाल क्रिकेट टिमले टिम अनाउन्समेन्ट पनि गर्दैछ। प्लेइङ 11 को बारेमा पनि कुराकानी हुनेछ। नेपाली क्रिकेट टिमका एक महत्वपूर्ण सदस्य सन्दीप लामिछाने र त्यस्तै गरी दिपेन्द्र सिंह एरी पनि ग्लोबल टी20 लिगबाट फर्किसकेका छन् र अभ्यासमा व्यस्त रहिरहेका छन्। र अब दिपेन्द्र सिंह एरीलाई विश्वका सम्पूर्ण फ्रेन्चाइज लिगहरूको र विभिन्न क्रिकेट एक्सपोर्टरहरूको पनि दिपेन्द्र सिंह एरी प्रति नजर रहेको छ र ग्लोबल टी20 लिग क्यानेडामा उनले उत्कृष्ट प्रदर्शन गर्न सफल भएका थिए। र यस कारणले गर्दाखेरि पनि सायद ग्लोबल टी20 लिगकै कारणले गर्दा दिपेन्द्र सिंह एरी प्रति नजर बढेको हुनुपर्छ। र यो बारेमा पनि अपडेट रहनेछ नेपालको प्लेइङ 11 र अब टिम अनाउन्समेन्ट कहिले गर्छ नेपाल क्रिकेट संज्ञान, यस विषयमा पनि अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। नेपाली क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेले एसिया कपमा नेपालले भारत र पाकिस्तान विरुद्ध एकदमै राम्रो गर्न सक्ने बताएका छन्। ग्लोबल टी20 क्यानाडामा शानदार प्रदर्शन गरेर स्वदेश फर्किसकेपछि सन्दीप लामिछानेले उक्त प्रतिक्रिया दिएका छन् र सन्दीप लामिछानेले एक्लै आफ्नो अभ्यास जारी राखिरहेका पनि छन्। अन्य खेलाडीहरूको पनि केही कुराहरू खुल्न आएको छैन भने सन्दीप लामिछानेले अभ्यास गरेको भिडियोहरू पनि सोसल मिडियामा भाइरल पनि बनिरहेको छ र उनले प्र्याक्टिस गरेको भिडियो र फोटोहरू पनि एकाएक भाइरल बनिरहेका पनि छन्। नेपालले एसिया कपमा अगस्त 30 पाकिस्तान र सेप्टेम्बर 4 भारतसँग खेल्नेछ। नेपाली क्रिकेट इतिहासमा सबैभन्दा माथिल्लो स्तरको टोलीसँग खेल्ने यो पहिलो पटक अवसर जुडेको छ। नेपालको प्रदर्शन कस्तो रहला भनेर धेरैको कौतूहलता पनि रहेको छ र सन्दीपले भने एकदमै राम्रो गर्ने बताइरहेका छन्। भारत पाकिस्तान विरुद्ध खेल्दा हामीले एकदमै राम्रो गर्न सक्छौ, इमर्जिङ कपमा हामीले सोचे जस्तो खेल्न सकेनौ, हामीले राम्रो फिनिसिङ गर्न सकेनौ, पहिलादेखि नै राम्रो फिनिसिङ पाइराखेका थियौं, शीर्ष क्रमका ब्याटरहरूले पनि जिम्मेवारी लिएर राम्रो गर्न सके पक्कै पनि हामी यो प्रतियोगिता राम्रो गर्न सक्छौ सन्दीपले भनेका छन्। पक्कै पनि सन्दीपले भने जस्तै हाम्रो ब्याटिङ क्रममा चाहिँ जिम्मेवारीपूर्वक ब्याटिङ गर्न सक्ने खेलाडीहरू क्षमतावान खेलाडीहरू छन् तर उनीहरूले जिम्मेवारीपूर्वक ब्याटिङ गरिरहेको पाइँदैन। शीर्ष क्रमका ब्याटरहरूले राम्रो गर्न सके भने अवश्य पनि नेपाल क्रिकेट टिमले उत्कृष्ट नतिजा निकाल्न सक्दथ्यो। ग्लोबल टी20 लिग क्यानाडाको कारण सन्दीप इमर्जिङ कप भने खेलेका थिएनन्। सन्दीपले भारत र पाकिस्तानसँग खेल्दा दबाव नभएर ठूलो अवसर भएको पनि बताइरहेका छन्। सबै खेलाडीहरूले यसलाई मनन पनि गर्नेछन् र जिम्मेवारीपूर्वक खेल्नुपर्ने पनि उनले बताएका छन्। यो दबाव भन्दा पनि राम्रो अवसर हो, सबैजनालाई दबाव भन्दा पनि एउटा राम्रो अवसरको रूपमा लिनुपर्छ सबैजना खेलाडीहरूले। र हामी सधैँ भारत र पाकिस्तानसँग खेल्न पाउँदैनौ, हामीले विश्वकप छनौटमा जसरी एक खेलमा जिम्बाब्वे विरुद्ध एकदमै राम्रो खेल खेल्न पुगेका थियौं, एसिया कपमा पनि एउटा अर्को खेलको रूपमा लिएर हामीले सकेसम्म प्रयास गर्ने हो सन्दीपले भनेका छन्। सन्दीपले एक दिनमा धेरै कुराहरू परिवर्तन गर्न नसक्ने बताए सन्दीपले एकै दिनमा धेरै कुराहरू परिवर्तन गर्न नसक्ने पनि बताएका छन् भने पक्कै पनि हामीले एक दिनमा धेरै कुराहरू परिवर्तन गर्न सक्दैनौ। राम्रो कुराहरूलाई लिएर हामी दैनिक प्रयास गर्यौं भने अवश्य एक न एक दिन हामीले राम्रो गर्न सक्नेछौ भनेर पनि उनले भनेका छन्। सन्दीपले इण्डियन प्रिमियर लिगदेखि बिग ब्याच लिगसम्म खेलिसकेका छन्। सन्दीपसँग बाबर आजम विराट कोहली जस्ता विश्वस्तरीय ब्याटरहरू विरुद्ध खेलेको अनुभव भइसकेको छ तर अन्य नेपाली खेलाडीमा भने त्यो अनुभव अलिकति कम रहेको छ। सन्दीपले अन्य खेलाडीहरूले आफूलाई विश्वास गर्नुपर्ने बताउँछन्। मात्रै आत्मविश्वास हो, आफूसँग जे छ त्यही प्रस्तुत गर्ने हो। आफ्नो देशको लागि शीर्ष खेलाडीहरू छन् र उनीहरूले आफ्नो देशको लागि उत्कृष्ट प्रदर्शन गरेर देखाउनु पर्ने हुन्छ भनेर पनि उनले भनेका छन्। आफ्नो क्षमता प्रस्फुटन गर्नुपर्ने हुन्छ र आफ्नो क्षमता देखाउनु पर्ने पनि समय आएको छ। र एउटा ठूलो अवसर नेपाली खेलाडीहरूलाई पनि रहेको छ, भोलिका फरक विदेशी लिगहरूको लागि पनि यो बाटो खुल्न सक्छ। हामीले कहाँबाट कसरी राम्रो टोलीहरूसँग खेल्न सक्छौँ, कुन कुन फ्रेन्चाइज लिगहरूमा हामी अनुबन्ध हुन सक्छौँ भन्ने पनि यसै खेलबाट पनि निर्धारण हुने गर्छ। विशेष गरेर भारत र पाकिस्तानसँग खेल्दैछ। भारत पाकिस्तान विरुद्धको खेलहरू धेरै देशका एक्सपोर्टरहरूले धेरै समर्थकहरूले निहाल्ने भएको कारणले गर्दाखेरि पनि यो विशेष नेपाली क्रिकेटको लागि पनि विशेष रहेको छ। र विशेष गरेर दिपेन्द्र सिंह एरी अहिले ग्लोबल टी20 लिगमा उनले उत्कृष्ट प्रदर्शन गरे र अब एसिया कपमा पनि उनले शानदार प्रदर्शन गर्न सके भने अवश्य पनि अन्य विदेशी फ्रेन्चाइज लिगहरूले पनि सन्दीप लामिछानेसँगै दिपेन्द्र सिंह एरीलाई पनि मुख्य नजरमा राख्नेछन्। किनकि ग्लोबल टी20 लिगमा उत्कृष्ट प्रदर्शन गरेसँगै र एक अलराउन्डरको प्रदर्शन गर्न सक्नेछन् दिपेन्द्र सिंह एरीले। र त्यस्तै गरी उनी टी20 ऱ्याङ्किङको अलराउन्डरतर्फ भने 14 नम्बरमा पनि रहेका छन्। यसकारणले गर्दाखेरि पनि दिपेन्द्र सिंह एरीलाई अबको खेलमा राम्रो प्रदर्शन गरेर देखाउनु पर्नेछ र एउटा बाटो खुल्न सक्नेछ फ्रेन्चाइज
लिगहरूको लागि अन्य लिगहरूमा पनि अनुबन्ध हुन सक्ने एउटा अवसरहरू सृजना हुन सक्नेछ। दिपेन्द्र सिंहेरी, सन्दीप लामिछाने मात्रै होइन अन्य अन्य खेलाडीहरूले पनि राम्रो प्रदर्शन गर्नेछन्। कुशल भोटेलले जुन जिम्बाब्वेमा प्रदर्शन गरे उनको यो प्रदर्शनले पनि उनीमाथि पनि सम्पूर्ण फ्रेन्चाइज लिगहरूको नजर पर्न सक्नेछ। र अब दिपेन्द्र सिंहेरीको ब्याटिङलाई लिएर उनले अलिकति स्लो खेल्ने गर्छन् र ओडिआईमा भने एकदम प्रफिट रहनेछ, र ओडिआईमा भने उनलाई अलिकति प्रमोसन गर्ने हो कि नम्बर 4-5 अथवा नम्बर 3 खेलाउन सकिन्थ्यो दिपेन्द्र सिंहेरीलाई। उनले एउटा परिपक्व इनिङ्सहरू खेल्दै आइरहेका छन्। ग्लोबल T20 लिगमा पनि त्यो इनिङ्स देखिएको थियो। त्यसकारणले गर्दाखेरि उनको इनिङ्सलाई अझै राम्रो गर्नको लागि, इनिङ्सलाई होल्ड गर्नको लागि अझै अगाडि ल्याउन सकिन्थ्यो कि नेपाल क्रिकेट टिमको म्यानेजमेन्टहरूले कसरी सोचिरहेको छ यसबारेमा। नेपालको टिम अनाउन्समेन्ट भने एसिया कपको लागि केही दिनभित्रै अनाउन्समेन्ट हुने जानकारी भने प्राप्त भएको छ। र नेपालको प्लेइङ इलेभेनको बारेमा बताउनु पर्दा चाहिँ कुशल भुर्तेल र आसिफ शेखको जोडीले ओपनिङ गर्नेछन् भने नम्बर 3 भीम सार्कीलाई राख्न सकिन्छ, नम्बर 4 रोहित कुमार पटेल, नम्बर 5 आरिफ शेख अथवा सन्दीप जोरा, र त्यस्तै गरी नम्बर 6 कुशल मल्ल, नम्बर 7 दिपेन्द्र सिंहेरी, नम्बर 8 सन्दीप लामिछाने, र नम्बर 9 गुलशन झा, नम्बर 10 सोमपाल कामी, र नम्बर 11 करण केसी रहनेछन्। ललित नारायण राजवंशीलाई पनि राख्नुपर्ने हुन्छ। ललित नारायण राजवंशीलाई कसको ठाउँमा राख्ने भन्ने कुरा हो, र आरिफ शेखको ठाउँमा चाहिँ ललित नारायण राजवंशीलाई सायद राख्दा राम्रो हुन सक्छ होला सायद, मलाई जाँचमा लाग्छ। कुशल भुर्तेल, आसिफ शेख, रोहित कुमार पौडेल, भीम सार्की, कुशल मल्ल, दिपेन्द्र सिंहेरी, सन्दीप लामिछाने, गुलशन झा, सोमपाल कामी, करण केसी र ललित नारायण राजवंशीलाई प्लेइङ 11 राख्दा सायद राम्रो हुन सक्छ। भीम सार्कीको भने फर्म छैन, भीम सार्कीको ठाउँमा हेर्न सकिनेछ सन्दीप जोरा अथवा देव खनाललाई पनि राख्न सकिनेछ दर्शक महानुभावहरू। र यो प्लेइङ इलेभेन तपाईँलाई कस्तो लाग्दैछ दर्शक महानुभावहरू, यसको बारेमा तपाईँको धारणा के छ, र एसिया कपमा नेपालको प्रदर्शन कस्तो रहला, कस्तो रणनीतिहरू नेपाल क्रिकेट टिमले अप्नाउनुपर्छ, यस सम्बन्धी सबै बारेमा तपाईँले कमेन्ट गरिदिनुहोला। र बेस्ट अफ लक टिम नेपाल भनेर लेख्न पनि नबिर्सिनुहोला।